हेलो फ्रेंड्स, वेलकम टू जीटी साइंस ट्युटोरियल। आजको यस भिडियोमा म इफेक्ट्स अफ हिटको बारेमा पढाउने छु। यो भिडियो हिट च्याप्टरको चौथो भिडियो हो। योभन्दा अगाडिको भिडियोमा हामीले हिट, एनर्जी, ट्रान्समिसन अफ हिट जसमा हामीले तीनवटा प्रोसेस पढाएको थियौं। कुन थियो तिनीहरू? कंडक्शन, कन्वेक्शन एंड रेडिएशन। यी तीनटा प्रोसेसको बारेमा पढाएको थियौं। साथै टेम्परेचर, थर्मोमिटर एंड कन्भर्सन अफ यूनिट को बारेमा पढाएको थियौं। कन्भर्सन अफ यूनिट हामीले यति सबै कुराहरू कभर गरिसक्यौं। नाउ इट्स टाइम टु सी इफेक्ट्स अफ हिट। इफेक्ट्स अफ हिट भन्नाले हिट को युज गरेर के काम गर्न सकिन्छ त? हिटले गर्दा नेचरमा और कुनै पनि केमिकल और फिजिकल रिएक्सनमा के असर पर्छ त? हामीले यो भिडियोमा त्यसैको बारेमा हेर्ने छौं। यहाँ म केही पोइन्ट्सहरुको बारेमा भन्ने छु जहाँ हिटको धेरै नै इम्पोर्टेन्ट रोल हुन्छ, जसले गर्दा हिटले त्यहाँको प्रोपर्टी चेन्ज गरिदिन्छ। एन्ड यो भिडियो सकिएपछि पनि म एउटा अमेजिङ फ्याक्टको बारेमा कुरा गर्ने छु। सो लेट्स स्टार्ट। The first effect of heat is heat changes the volume of matter just like expansion of matter पनि भन्ने गरिन्छ। Okay, so this is the first effect of heat. Now यो कुरालाई म सजिलो तरिकाले एक्सप्लेन गर्छु है त। सपोज we have a cuboid. Okay, cuboid means three-dimensional object of rectangle. Okay, now यदि यसलाई हामीले हिट गर्यौं, ठीक छ, हिट गर्यौं, then you will notice something. यो क्यूबोइड को साइज चेन्ज हुन्छ। मोस्ट अफ द केसमा आइदर यो इलोंगेट हुन्छ, दैट मीन्स यो कि त तन्किन्छ और यसको हाइट बढ्छ और चौडाई बढ्छ। एज अ होल भोल्युम चाहिँ इन्क्रिज हुन्छ। ओके, साइज चेन्ज हुन्छ। यदि साइज ठुलो भयो भने, इफ साइज इन्क्रिजेज देन भोल्युम इन्क्रिजेज, राइट? एन्ड इफ साइज डिक्रिजेज भोल्युम डिक्रिजेज। ओके, सो हिटले मोस्ट अफ द केसमा साइजलाई इन्क्रिज गराउँछ, साइज ठुलो भइदिन्छ, जसको कारणले भोल्युम ठुलो भइदिन्छ। त्यसैलाई हामीले एक्सपेन्सन अफ म्याटर भन्ने गर्छौं। सबैभन्दा बेस्ट एक्जाम्पल लिन सक्छौं। लेट अस टेक एन एक्जाम्पल अफ आइरन। Fe मीन्स आइरन। ओके, यदि यसलाई हामीले आइरन को एउटा सपोज बल सब कन्सिडर गरौं, यदि यसलाई हामीले हिट गर्यौं भने केही समयपछि यो रेड मा चेन्ज हुन्छ, पुरै रेड बल भइदिन्छ। एन्ड आफ्टर सम टाइम इफ यू नोटिस यसको साइज चेन्ज हुन थाल्छ, यसको साइज बढ्न थाल्छ बिकज अफ हिट। हिटले गर्दा यसको रेडियस इन्क्रिज हुन्छ एन्ड एज अ रिजल्ट भोल्युम पनि इन्क्रिज हुन्छ। यसको सबैभन्दा बेस्ट एक्जाम्पल कहाँ हुन्छ, बेस्ट युज कहाँ हुन्छ? रेलवे ट्र्याकमा। रेलवे ट्र्याक्समा के हुन्छ भने जहिले पनि रेलवे ट्र्याक्स बिछाउँदाखेरि ग्याप हालिन्छ। ओके, यहाँ माथि रेल कुद्छ, हामी यसलाई नर्मल ल्याङ्ग्वेजमा ट्रेनको पट्री पनि भन्ने गर्छौं, राइट? रेलवे ट्र्याक, यसको बीचमा ग्याप राखिन्छ। सुरुमा हाल्दा कहिले पनि यिनीलाई टसाइदैन बिकज गर्मीको मौसममा हिट जब टेम्परेचर बढ्छ, टेम्परेचर बढेपछि यो आइरन हिट हुन्छ। ओके, आइरन हिट भएपछि यसको साइज इन्क्रिज हुन्छ, जसले गर्दा यिनीहरू टाँसिन्छन्। और सुरुमा ट्रेन कुदाउँदा ट्रेनको व्हील र यो आइरनको फ्रिक्सनले गर्दा हिट जेनेरेट हुन्छ। ओके, त्यो हिटले गर्दा यसको लेन्थ इन्क्रिज हुन्छ। यही केस ब्रिजमा पनि, ब्रिज बनाउँदा पनि
ध्यान राख्नुपर्ने हुन्छ। ब्रिज बनाउँदा पनि केही नट्सहरू युज गरिन्छ, स्पेशल नट्सहरू युज गरिन्छ जसले एक्सपान्सन र कन्ट्र्याक्सनलाई मेन्टेन गरोस्। हामीले सुन्ने गर्छौँ जसको घरमा प्राय टिनको घर हुन्छ, माथि टिनको घर भएपछि समटाइम वाट ह्यापन्स, अचानक यदि सनलाइट परेपछि या धेरै घाम भएपछि के हुन्छ, धेरै घाम परेपछि अलिकति टिनबाट आवाज आउँछ, राइट? अचानक शीतल भएपछि पनि टिनबाट आवाज आउँछ। द्याट इज बिकज अफ एक्सपान्सन एन्ड कन्ट्र्याक्सन। जब घाम पर्छ हिट एनर्जी इन्क्रिज हुन्छ, जसको कारणले टिनको साइज बढ्न थाल्छ र सम काइन्ड अफ आवाज आउन थाल्छ। त्यसरी नै जब शीतल हुन्छ तब पनि टिनको साइज घट्न थाल्छ, बिकज त्यहाँ टेम्परेचर घटिदिन्छ र हिट एनर्जी अफ द टिन पनि घट्छ, जसले गर्दा त्यहाँबाट फेरि आवाजहरू आउने गर्छ। सो दिस इज द फर्स्ट इफेक्ट अफ हिट, द्याट इज हिट चेन्जेस द भोल्युम अफ म्याटर, द्याट इज एक्सपान्सन अफ म्याटर। अब यसको बारेमा पढिसक्यौँ, अब लेट्स सी द नेक्स्ट इफेक्ट। भर्खरै हामीले हिटको फर्स्ट इफेक्ट हेऱ्यौँ, द्याट इज एक्सपान्सन अफ म्याटर। नाउ इट्स टाइम टु सी द सेकेन्ड इफेक्ट। सेकेन्ड इफेक्ट इज heat changes the state of matter। यसको बारेमा त सबैलाई थाहा नै होला, हामीले नर्मल लाइफमा पनि यो कुरा अब्जर्भ गर्ने गर्छौँ। हिटले स्टेट अफ म्याटर चेन्ज गरिदिन्छ। व्हाट आर द स्टेट्स अफ म्याटर? स्टेट्स अफ म्याटर यो त सबैलाई थाहा छ, राइट? द फर्स्ट वान इज सोलिड, the second one is liquid, the third one is gas, and the fourth one is plasma। प्लाज्मा को बारेमा यो लेभलमा पढाइ हुँदैन। प्लाज्मा इज सिम्पली अ कंडिशन इन विच इलेक्ट्रोन्स, प्रोटोन्स एन्ड न्यूट्रोन्स मुभ सेपरेटली। ओके, प्लाज्मा को बारेमा अहिले बुझ्नु जरुरी छैन, बट सोलिड, लिक्विड र ग्यास को बारेमा त सबैलाई थाहा नै छ। वी क्यान अब्जर्भ समथिङ, जस्तै सोलिडलाई यदि हामीले हिट गर्यौँ भने व्हाट विल ह्यापन? इट विल कन्भर्ट टु लिक्विड, राइट? एन्ड यसलाई फेरि हिट गर्यौँ भने इट विल कन्भर्ट टु ग्यास। ओके, ग्यास भन्दा पनि भ्यापर भन्ने वर्ड युज गरौँ, दिस इज अ बेटर वर्ड। ओके, त्यसरी नै यदि भ्यापरलाई चिसो गर्यौँ भने वी विल गेट लिक्विड, एन्ड लिक्विडलाई फेरि चिसो गर्यौँ भने, कोल्ड गर्यौँ भने we will get solid। यसको सबैभन्दा बेस्ट एक्जाम्पल इज आइस, वाटर एन्ड भ्यापर। आइस, वाटर एन्ड भ्यापर, दिज आर आइडेन्टिकल थिङ्स। यसको मोलिकुलर फर्मुला सबैको सेम हुन्छ। ओके, H2O इज द मोलिकुलर फर्मुला फर वाटर, राइट? H2O भनेको यो सबैको फर्मुला हो। बट आइसलाई कसरी डिनोट गरिन्छ? यहाँ ब्र्याकेटमा एस लेखिदिने, एस मिन्स सोलिड, वाटरलाई लिक्विड एन्ड भ्यापरलाई भी, भ्यापर लेखिदिने। त्यसरी H2O ले आइस, वाटर र भ्यापरलाई डिनोट गर्दछ। सो आइसलाई यदि हामीले हिट गर्यौँ भने वी विल गेट वाटर, वाटरलाई हिट गर्यौँ भने वी विल गेट भ्यापर, एन्ड भ्यापरलाई कोल्ड गर्यौँ भने वी विल गेट वाटर। सिमिलरली वाटरलाई फेरि कोल्ड गर्यो भने वी विल गेट आइस। नाउ यस्तो किन हुन्छ होला त? आइस वाटरमा कसरी चेन्ज हुन्छ? नाउ यसको बारेमा म एउटा कुरा बुझाउँछु है त। कुनै पनि आइसको मोलिक्युल्सहरू धेरै कम्प्याक्ट हुन्छ, तिनीहरू टाँसिएर बसेको हुन्छ। ओके, तिनीहरूले एकअर्कालाई जोडले समातेको हुन्छ। तिनीहरूको इन्टरमोलिकुलर फोर्स बढी हुन्छ। ओके, बढी हुन्छ, जसले गर्दा तिनीहरूको डिस्टेन्स, जसलाई भनिन्छ इन्टरमोलिकुलर डिस्टेन्स, त्यो चाहिँ धेरै कम हुन्छ। ओके, र जब यसलाई हामीले हिट गर्छौँ, यहाँको मोलिक्युल्सहरू भाइब्रेट गर्न थाल्छ, जसले गर्दा एउटा मोलिक्युलले अर्को मोलिक्युललाई पुश गर्छ, अर्को मोलिक्युलले अर्को मोलिक्युललाई पुश गर्छ। एज अ रिजल्ट मोलिक्युल्सहरू टाढा टाढा जान्छन्, इन्टरमोलिकुलर डिस्टेन्स कम भइदिन्छ। ओके, नाउ दिस इज लिक्विड बिकज इन्टरमोलिकुलर डिस्टेन्स बढी भयो भने त्यसलाई हामीले समात्न खोज्यो भने व्हाट विल ह्यापन? हामीले त्यसलाई टच त गर्न सक्छौँ बट कम्प्लिटली समातेर उठाउन सक्दैनौँ। सो दिस इज द केस अफ लिक्विड। नाउ यसलाई फेरि यदि हामीले हिट गर्यौँ भने, लिक्विडलाई फेरि हिट गर्यौँ भने यो मोलिक्युल्सहरू झन् टाढा जाने भयो।
ओके मोलिक्युल्सहरू झन् टाढा जाने भयो, यिनीहरूको इन्टरमोलिक्युलर डिस्टेन्स अरू बढिदिन्छ र इन्टरमोलिक्युलर फोर्स अफ एट्र्याक्सन धेरै कम भइदिन्छ, जसले गर्दा यिनीहरू ग्यास भइदिन्छ। वी क्यान नट सी देम, ओके, बट वी क्यान फिल देम। Okay, we cannot toss them, we cannot hold them, we cannot carry them, but we can feel them. That is the condition for gas. अघि पढाको एक्सपान्सन अफ म्याटरमा पनि यही रुल फलो हुन्छ। त्यहाँ पनि एनर्जी पाएपछि मोलिक्युल्सहरू भाइब्रेट गर्छन्, जसको कारणले गर्दा त्यो मोलिक्युल्सहरूले एकअर्कालाई पुश गर्छ र त्यसको भोल्युम इन्क्रिज हुन्छ। ओके, यहाँ पनि हामीले त्यही पढ्यौँ। अरू पनि धेरैवटा म्याटर्सहरू हुन्छन्, अरू पनि धेरैवटा सोलिड्सहरू हुन्छन्, जसलाई हामीले हिट गर्यौँ भने लिक्विडमा चेन्ज हुन्छन्, लिक्विड ग्यासमा चेन्ज हुन्छ, एन्ड ग्यास फेरि प्लाज्मामा चेन्ज हुन्छ। ओके, ग्यासलाई फेरि यदि हामीले हिट गर्यौँ भने फर्दर हिट गर्यौँ भने इट विल चेन्ज टु प्लाज्मा स्टेट, जसलाई फेरि कोल्ड गरियो भने भ्यापर बन्छ। बट दिस इज अ नर्मल मेथड, ओके, नर्मल कन्डिसन। तर कुनै कुनै सोलिड यस्तो पनि हुन्छ जसमा इफ वी हिट solid, it will directly change into gas, okay, and if we cool gas, it will directly change into solid. यस्तो प्रोसेसलाई भनिन्छ सब्लिमेसन। यसको बारेमा सुनेकै होला, राइट? सब्लिमेसन। एक्जाम्पल क्याम्फर भनेको कपुरलाई यदि हिट गरियो भने त्यो डाइरेक्ट ग्यासमा चेन्ज हुन्छ, एन्ड जब त्यसलाई कुल गरिन्छ त्यो डाइरेक्टली सोलिडमा चेन्ज हुन्छ। सो दिस इज द सेकेन्ड इफेक्ट अफ हिट, द्याट हिट चेन्जेस द स्टेट अफ म्याटर। हिटले सोलिडलाई लिक्विडमा र लिक्विडलाई ग्यासमा, साथै ग्यासलाई प्लाज्मा स्टेटमा चेन्ज गर्दछ। एन्ड यदि त्यसलाई कुल गरियो भने मोलिक्युलर भाइब्रेसन कम हुने भयो, जसले गर्दा मोलिक्युल्सहरू फेरि नजिक आउन थाल्छन्, राइट? र जसले गर्दा प्लाज्मा भ्यापर लिक्विडमा, लिक्विड सोलिडमा चेन्ज हुन्छ, द्याट इज ब्याकवर्ड प्रोसेस स्टार्ट हुन्छ। सो दिस इज द सेकेन्ड इफेक्ट। नाउ लेट्स सी द थर्ड इफेक्ट। नाउ इट्स टाइम टु सी द थर्ड इफेक्ट। द थर्ड इफेक्ट इज केमिकल चेन्ज। हिटले गर्दा धेरै केमिकल रियाक्सन्सहरू प्रोसिड हुन्छन्। ओके, विदाउट हिट देयर आर मेनी रियाक्सन्स दे क्यान नट इनिसिएट। कुनै रियाक्सन्स यस्ता हुन्छन् जसलाई प्रोसिड गर्न और सुरु गर्नको लागि हिट चाहिने हुन्छ। यदि हिट छैन भने रियाक्सन पनि हुँदैन। सबैभन्दा बेस्ट एक्जाम्पल हामी लिन सक्छौँ क्याल्सियम कार्बोनेटलाई जब हामी हिट गर्छौँ, इट विल चेन्ज टु क्याल्सियम अक्साइड प्लस कार्बन डाइअक्साइड। दिस इज क्याल्सियम कार्बोनेट। This is calcium oxide. Okay, now calcium carbonate is used in concretes. Cement बनाउन यूज हुन्छ। Okay, and calcium oxide is used for purifying sugar. Chemical reaction मा if you notice धेरैवटा केमिकल रियाक्सन मा एरोहेडको तल और माथि यस्तो डेल्टा ट्रायंगल जस्तो साइन हुन्छ। यो भनेको केमिस्ट्रीको भाषामा हिट भन्ने बुझिन्छ। सो देयर आर मेनी केमिकल रियाक्सन व्हिच क्यान नट प्रोसिड इफ देयर इज नो हिट। त्यो केमिकल रियाक्सनहरू इनिसिएट और प्रोसिड हुनको लागि हिट आवश्यक पर्दछ। सो दिस वाज द थर्ड इफेक्ट। नाउ लेट्स सी द फोर्थ इफेक्ट। अहिलेसम्म हामीले हिटको तीनवटा इफेक्ट्सहरू हेरिसक्यौँ, द्याट इज एक्सपान्सन अफ म्याटर, चेन्ज इन स्टेट एन्ड केमिकल चेन्ज। नाउ इट्स टाइम टु सी द फोर्थ इफेक्ट, द्याट इज चेन्ज इन सोल्युबिलिटी। नाउ सोल्युबिलिटी भन्नाले म सिम्पल वर्डमा बुझाउँछु है त, यसको डेफिनेसन लेख्दिनँ म। जस्तै कुनै लिक्विडमा यदि हामीले कुनै सोलिड हाल्यौँ भने त्यो गायब हुन्छ, राइट? डिसएपियर हुन्छ। द्याट मिन्स सोल्युसन बनिसकेको हुन्छ। जस्तै यदि हामीले वाटरमा सल्ट जसको केमिकल फर्मुला इज सोडियम क्लोराइड, राइट? NaCl। सोडियम क्लोराइडलाई जब हामीले वाटरमा हाल्छौँ त्यहाँ एउटा सोल्युसन फर्म हुन्छ। ओके, नाउ यु नो अबाउट सोल्युसनमा के हुन्छ, कस्तो टाइपको सोल्युसनहरू हुन्छ? अनस्याचुरेटेड
स्याचुरेटेड एन्ड सुपर स्याचुरेटेड, राइट, सुपर स्याचुरेटेड, यी 3 टाइपको सोल्युसन्सहरू हुन्छन्। अनस्याचुरेटेड भन्नाले त्यसमा अरू सोल्युटहरू हाल्न सकिन्छ। यु क्यान डु एक्सपेरिमेन्ट इन योर होम एज वेल। एउटा ग्लास लिने, त्यसमा पानी हाल्ने, ओके, नाउ 1 चम्चा सल्ट हाल्ने, व्हाट विल ह्यापन, यो सल्ट डिसेपियर हुन्छ। फेरि 1 चम्चा हाल्ने र स्टिर गर्ने, मिलाउने, त्यो सल्ट पनि डिसेपियर हुन्छ। यदि हाल्दै गयौँ भने एउटा यस्तो टाइम आउँछ जब यो सल्ट डिसेपियर हुन छोड्छ, ओके, यो सल्ट डिसेपियर हुन छोड्छ र यहाँ एउटा स्याचुरेटेड सोल्युसन फर्म हुन्छ। जब हामीले सल्ट हाल्न सक्छौँ, जब त्यो सोल्युसनले अरू सल्ट एक्सेप्ट गर्न सक्छ, तब त्यसलाई अनस्याचुरेटेड भन्ने। तर एकचोटि यदि सल्ट घुल्न छोड्यो भने द्याट इज स्याचुरेटेड। तर यदि हामीले हिट एप्लाई गर्यौँ भने व्हाट विल ह्यापन, हिट एप्लाई गरेपछि अभियसली द भोल्युम एक्सप्यान्ड्स, मतलब वाटर लेभल राइज हुन्छ। वाटर लेभल राइज भएपछि यहाँ अरू सल्ट हाल्न सकिन्छ, ओके। सो हिट विल इन्क्रिज द सोल्युबिलिटी, हिट इन्क्रिजेज सोल्युबिलिटी। सो सोल्युबिलिटीमा पनि हिटको एउटा धेरै नै इम्पोर्टेन्ट रोल हुन्छ। नाउ एउटा कुरा म एक्सप्लेन गर्छु है त। यहाँ मैले भर्खर एउटा कुरा भने द्याट अरू सल्ट हालेपछि अरू घुल्छ, राइट। इफ यु नोटिस वान थिङ, यदि हामीले ग्लासमा वाटर लियौँ र त्यसमा सल्ट हाल्यो भने 1 चम्चा सल्ट हाल्यो भने पनि पानी त्यतिको त्यति नै रहन्छ, पानी माथि जाँदैन। यस्तो किन हुन्छ होला त? हियर यदि हामीले पानीलाई माइक्रोस्कोपिक लेभलमा हेर्ने भने मोलिक्युल्सहरू हल्का टाढा टाढा हुन्छ, ओके, तिनीहरूको इन्टरमोलिकुलर डिस्टेन्स बढी हुन्छ। जब हामीले सल्ट हाल्छौँ, सल्ट भनेको यो मोलिक्युल्सहरूको बिचमा गएर बसिदिन्छ, ओके, बिचमा गएर बसिदिन्छ। एन्ड अरू सल्ट मिक्स गर्यौँ भने अरू पनि ठाउँहरू अक्युपाई हुन्छन्। एन्ड एकचोटि जब पुरा ठाउँ अक्युपाई भइसकेपछि त्यो सोल्युसन स्याचुरेटेड सोल्युसन भइदिन्छ। र त्यसलाई यदि हामीले हिट गर्यौँ भने हामीले लिक्विडको ठाउँ एक्सप्यान्ड गरिदियौँ, द्याट मिन्स मोलिक्युलहरू अरू टाढा टाढा जाने भए। सो अरू भ्याकेन्ट साइटहरू फर्म हुन्छन् जसमा हामीले अरू सल्ट एड गर्न सक्छौँ, ओके। सो त्यसपछि पनि यदि हामीले हाल्दै गयौँ भने एउटा फेरि यस्तो टाइम आउँछ जब त्यो हट लिक्विडमा पनि सोल्युसन हुन छोड्छ, त्यो कन्डिसनलाई भनिन्छ सुपर स्याचुरेटेड सोल्युसन। सो दिस इज अबाउट द फोर्थ इफेक्ट, द्याट इज चेन्ज इन सोल्युबिलिटी। नाउ लेट्स सी वान मोर इफेक्ट। अब हेरौँ फिफ्थ एन्ड अन्तिम इफेक्ट अफ हिट। त्यो चाहिँ के हो त? चेन्ज इन कलर। Change in color is the fifth effect of heat. There are many solids or liquids जसलाई यदि हामीले हिट गर्यौँ भने त्यसको कलर चेन्ज हुन्छ। सबैभन्दा बेस्ट एक्जाम्पल इज क्रिस्टल्स अफ कपर सल्फेट। क्रिस्टल्स अफ कपर सल्फेट, क्रिस्टल अफ कपर सल्फेट को स्ट्रक्चरल फर्मुला हुन्छ CuSO4.5H2O। यसमा 5 वटा वाटर मोलिक्युल पनि अट्याच्ड हुन्छन्, ओके। यसलाई हामीले हाइड्रेटेड कपर सल्फेट पनि भन्न सक्छौँ, कपर सल्फेट पनि भन्न सक्छौँ, जुन चाहिँ ओरिजिनली ब्लू कलरको हुन्छ, ओके। र यदि यसलाई हामीले हिट गर्यौँ भने यसको वाटर मोलिक्युल छुट्टिन्छ एन्ड वी विल गेट CuSO4 कपर सल्फेट, ओके, प्लस 5H2O। नाउ यो कपर सल्फेटको कलर चाहिँ व्हाइट कलर हुन्छ। सो सुरुमा ब्लू भएको कुरा चाहिँ हिट गर्दा व्हाइट हुन्छ। त्यसरी नै अर्को पनि एक्जाम्पल लिन सक्छौँ। सल्ट ओरिजिनल्ली हामीले हेर्दा व्हाइट कलरको हुन्छ, राइट। तर यसलाई यदि हामीले हिट गर्यौँ भने इट विल चेन्ज टु येल्लोइस कलरमा चेन्ज हुन्छ। सो दिज आर सम इफेक्ट्स अफ हिट। हामीले आज 5 वटा इफेक्ट्स पढ्यौँ, द्याट इज कुन कुन थियो? चेन्ज इन
state this one. First, expansion of matter. Second, right? त्यसपछि के थियो? chemical change, right? अनि त्यसपछि के थियो? यो change in color, and one was change in solubility. Each and every questions are very important for your examination as well. Heat को अरु पनि धेरै युजेसहरु छन्, जस्तै फोटोसिन्थेसिस. हिट बिना फोटोसिन्थेसिस सफल हुन सक्दैन. एक्चुअली सनलाइट बिना, सनलाइटले हिट नै दिने हो, राइट? अरु पनि हुन्छ, हिटबाट इलेक्ट्रिसिटी जेनेरेट गर्न सकिन्छ. त्यसरी नै हिटले टेम्परेचर बढाउने घटाउने पनि गर्दछ, राइट? दिज आर द इफेक्ट्स अफ हिट. नाउ लेट्स सी दैट अमेजिङ फ्याक्ट. Now, after studying effects of heat, let's see that amazing fact. First of all, म क्वेशन लेख्छु है त. Why is pressure cooker used in higher altitude region? यहाँ ओन्ली हालिदिम झन् बेटर हुन्छ. वाइ इज ओन्ली प्रेसर कुकर युज्ड इन हायर एल्टिट्युड रिजन? मिन्स हायर एल्टिट्युड रिजन भन्नाले हिल्स और माउन्टेन्स, हिली और माउन्टेनियस रिजनमा खाना पकाउँदा, तरकारी पकाउँदा ओपन भेसेल, लाइक ओपल भेसेल भन्नाले ओपन लीड भेसेल भन्नाले माथिको भाग खाली भएको, ओपन भएको, त्यस्तो टाइपको युटेन्सिल्स और भेसल्सहरु युज गरिदैन. किन त? त्यतातिर प्रेसर कुकर नै किन युज गरिन्छ त? म आज त्यसैको बारेमा भन्न गइरहेको छु. इफ यु नो द एन्सर, प्लिज पज द भिडियो एन्ड राइट द एन्सर इन द कमेन्ट सेक्सन. एन्ड थाहा छैन भने अगाडि हेरौँ है त. फर्स्ट अफ अल, लेट्स अन्डरस्ट्यान्ड अबाउट एटमोस्फेरिक प्रेसर. एटमोस्फेरिक प्रेसर को बारेमा मैले एउटा भिडियो नै बनाएको छु. प्लिज गो एन्ड वाच दैट भिडियो टु गेट द कम्प्लिट इन्फर्मेसन अबाउट एटमोस्फेरिक प्रेसर. तर यो भिडियोमा म अलिकति भनिदिन्छु. दिस इज अर्थ, राइट? हाम्रो वरिपरि एयर छन्, एयर्सहरुको लेयर्सहरु छन्, डिफ्रेन्ट लेयरहरु. ग्राभिटीले गर्दा यो एयरहरु अर्थको सेन्टरतिर एट्र्याक्ट हुन्छन्, जसले गर्दा यो एयरले हरेक क्रिएचरलाई, आइदर दे आर ट्री और ह्युमन बीइंग्स or any other living or non-living things, तिनीहरूको माथि प्रेसर एप्लाई गरिरहेको हुन्छ, तिनीहरूलाई पुश गरिरहेको हुन्छ. ओके, सो दिस इज द कन्सेप्ट अफ एटमोस्फेरिक प्रेसर. अब बुझौँ बोइलिङ पोइन्ट. यो सबै कुरा युज हुन्छ है त. बोइलिङ पोइन्ट भन्नाले हामीले के बुझ्छौँ? द टेम्परेचर इन विच द लिक्विड स्टार्ट्स टु बोइल, राइट? अभियसली त्यही टेम्परेचर हो. तर एक्चुअली हुन्छ के बोइलिङ पोइन्ट और कुनै पनि लिक्विड बोइल कतिखेर गर्छ? सपोज दिस इज लिक्विड, ओके, इन अ भेसेल, कुनै एउटा युटेन्सिल और भेसेल जसमा लिक्विड छ, माथिबाट एयरले पुश गरिरहेको हुन्छ. ओके, यो लिक्विडलाई एयरले पुश गरिरहेको हुन्छ र जब तलबाट हिट एप्लाई गरिन्छ, ओके, जब तलबाट हिट एप्लाई गरिन्छ, यो यहाँको पानीहरू भ्यापरमा चेन्ज हुन थाल्छन् र यो भ्यापर माथि जान खोज्छ, तर यो एयरले माथि जानै दिँदैन. ओके, बट कन्टिन्युअसली हिट प्रोभाइड गरिरहँदा यहाँको धेरै वाटरहरू भ्यापरमा चेन्ज हुन्छन्. एन्ड एउटा यस्तो पोइन्ट आउँछ जब यो भ्यापर प्रेसर र एटमोस्फेरिक प्रेसर आर इक्वल. जब भ्यापर प्रेसर र एटमोस्फेरिक प्रेसर इक्वल हुन्छ तब लिक्विड बोइल गर्न थाल्छ. सो बोइलिङ पोइन्ट को डेफिनेसन के हुन सक्छ? द टेम्परेचर एट विच भ्यापर प्रेसर एन्ड एटमोस्फेरिक प्रेसर आर इक्वल. ओके, सी लेभलमा वाटर एक्ज्याक्टली 100 डिग्री सेल्सियसमा बोइल हुन स्टार्ट हुन्छ. बट जब हाइट बढ्दै जान्छ,
जब हाइट बढ्दै जान्छ द्याट मिन्स सी लेभलबाट जति जति हामी माथि जाँदै गर्छौँ एयर लेयर थिन हुँदै जान्छ, पातलो हुँदै जान्छ। ओके, एयर प्रेसर कम हुँदै जान्छ, जसको कारणले गर्दा माथिबाट प्रेसर कम पर्ने भयो र कम हिटमा पनि लिक्विड बोइल हुन सक्छ। द्याट मिन्स यो जरुरी छैन, जस्तो अहिले हाम्रो नेपालको कन्टेक्स्टमा हेर्नु पर्दा तराईमा मेबी लिक्विड 100 मा हैन 96 और 97 डिग्री सेल्सियसमै बोइल हुन्छ, बिकज यहाँको एयर प्रेसर हल्का कम हुन्छ। त्यसरी नै हिल्समा लिक्विड मेबी 90 to 93 डिग्री सेल्सियसमै बोइल हुन्छ र माउन्टेन रिजनमा यो रेन्ज अरू घटिदिन्छ, यो लगभग 80 to 90 डिग्री सेल्सियसको टेम्परेचरमा हिट हुन्छ और यो भन्दा पनि कम हुन सक्छ। ओके, सो यदि हामीले कुनै ओपन भेसलमा लिक्विड हाल्यौं र त्यसमा हामीले भेजिटेबल हाल्यौं, ओके भेजिटेबल हाल्यौं, वी नीड टु मेक करी, भेजिटेबल हाल्यौं तरकारी बनाउनु छ। नाउ यहाँबाट यदि हामीले हिट एप्लाई गर्यौं भने आई एम टकिङ अबाउट माउन्टेन और हिल्स रिजन है, यहाँबाट यदि हामीले हिट एप्लाई गर्यौं भने के हुन्छ, यो लिक्विड त 80 to 90 डिग्री सेल्सियसमै बोइल हुन थाल्छ, भ्यापर हुन थाल्छ, बट यहाँ भएको त्यो भेजिटेबलले त हिट गेनै गर्न पाउँदैन नि। यहाँको लिक्विडहरू माथि जान थाल्छ, हल्का हल्का कम हुन थाल्छ, भ्यापर हुन थाल्छ, बट यहाँको भेजिटेबल चाहिँ राम्रोसँग पाकेकै हुँदैन। द्याट्स वाइ वी क्यान नट युज ओपन लिड भेसल। बट प्रेसर कुकरमा के हुन्छ, माथिको लिड बन्द हुन्छ, जसले गर्दा भ्यापरहरू बाहिर निस्किन पाउँदैन, भ्यापर्सहरू त्यही हुन्छन्, जसले गर्दा त्यहाँ भ्यापर प्रेसर मेन्टेन हुन्छ एन्ड त्यो तरकारी जति डिग्री सेल्सियसमा बोइल हुनुपर्ने हो त्यति डिग्री सेल्सियसमै एक्ज्याक्टली मेच्योर हुन्छ। ओके, म अरू एउटा एक्जाम्पल दिन्छु है त। तराई रिजनमा इफ वी टेक एन एग एन्ड इफ वी वान्ट टु बोइल इट, हामीलाई म्याक्सिमम 5 to 10 मिनट लाग्छ, राइट? त्यत्रो पनि लाग्दैन होला, 5 to 10 मिनट लाग्छ, त्यत्रो पनि लाग्दैन अभियसली। यदि यही एगलाई हायर एल्टिट्युड हिमालयन रिजनमा लिएर गएर यदि यसलाई हामीले बोइल गर्न खोज्यौं ओपन लिड भेसलमा, ओके कुनै कराईमा और कुनै सस्पेनमा, देन इट माइट टेक 2 to 3 hours to be completely boiled. The reason is same, त्यहाँ एटमोस्फेरिक प्रेसर कम हुन्छ, जसले गर्दा भ्यापर प्रेसरले एटमोस्फेरिक प्रेसरलाई छिटै सप्रेस गरिदिन्छ। ओके, एन्ड लिक्विड 100 मा हैन बट 80 to 90 डिग्री सेल्सियसमै भ्यापर बनेर उड्न थाल्छ, जसले गर्दा अन्डा चाहिँ राम्रोसँग बोइल हुनै पाउँदैन। द्याट्स वाइ हायर एल्टिट्युड रिजनमा प्रेसर कुकर युज गर्नु धेरै जरुरी हुन्छ। That's all in this video. If you like the video, please share this video to everybody you know. And thank you for watching the video.